हुनेछु। सत्ता बदलियो, सिद्धान्तहरू बदलिए, दर्शनहरू बदलिए, तर विविधतापूर्वक नेपालको विकासको लागि चाहिने सम्पूर्ण आधारहरू भएको यो मुलुक समृद्ध हुन सकेन। हामी कहाँ नभएको केही पनि छैन। यति धेरै भौगोलिक विविधता र विकासको लागि आवश्यक पर्ने अवयवहरू रहेको मुलुक विश्वमा कमै मात्र हुन्छ। त्यसकारण हामीले सत्ता परिवर्तन, सरकार परिवर्तन र सिद्धान्त परिवर्तनका कुराहरू छोडेर हामीले समृद्धिको मुद्दालाई मूल केन्द्रमा राखेर हामी नयाँ शक्ति निर्माणको अभियानमा आएका छौं। र यसको लागि आरोपका डुङ्गुरहरू कसैमाथि खन्याउन सकिन्छ, धेरै धेरै प्रत्यारोपहरू गर्न सकिन्छ, दोषका औँलाहरू कसैतिर पनि संकेत गर्न सकिन्छ, तर हामी त्यो गर्ने पक्षमा छैनौं। किनकि हामी ऊर्जा लगाउनु पर्यो। जुन देशमा राजनीतिक आन्दोलन छोटो हुन्छ र आधारभूत राजनीतिक अधिकारहरू प्राप्त गर्छन्, त्यस्ता मुलुकहरूले अपेक्षाकृत असाध्यै छोटो समयमा आर्थिक समृद्धि देशहरूले त्यसको कल्पना पनि गर्न सक्दैनन्, धेरै देशहरूले। तर यस्ता देशहरू पनि छन् जो हाम्रो जस्तै निकै लामो राजनीतिक आन्दोलनबाट गुज्रेका छन् र असफल राष्ट्रमा दरिएका छन्। र मलाई के लाग्छ भने हाम्रो मूल दोष कुनै पनि एउटा व्यक्ति, एउटा राजनीतिक दल अथवा कसैमाथि नथोपरेर हाम्रो चाहिँ अदूरदर्शिताले, हाम्रो नेतृत्वको अक्षमताले वा जेसुकैले होस्, हाम्रो राजनीतिक आन्दोलनको चाहिँ आयु हामीले जति जति लम्ब्याउँदै गयौं, राजनीतिक आन्दोलनले हाम्रो आर्थिक समृद्धिको चाहिँ हाम्रो सपनालाई निकै ज्यादा छोटाइदियो, निकै हदसम्म छोटाइदियो। हामीले 2007 सालमा प्राप्त गरेका राजनीतिक अधिकारहरू 17 सालमा गुमे र 17 सालपछि 30 वर्षसम्म पञ्चायती शासन चल्यो र हामीले चाहिँ एउटा प्रतिनिधिमूलक लोकतन्त्रको स्थापना जो संवैधानिक राजतन्त्रको रूपमा 2046 सालमा प्राप्त गर्यौं। र दुर्भाग्यवश नेपालका चाहिँ तात्कालिक नेताहरूले त्यो आन्दोलनलाई, त्यो प्रतिनिधिमूलक लोकतन्त्रलाई त्यही अघि मैले भने सरकार परिवर्तन, सत्ता परिवर्तन, नेता परिवर्तन, सिद्धान्त परिवर्तनको चाहिँ बहसमा, कर्ममा आफूलाई चाहिँ खुम्च्याएर लिएर जानुभयो, जसले गर्दा लोकतन्त्रको चाहिँ जुन नेपालीले पाएको जुन प्रतिनिधिमूलक लोकतन्त्र हो त्यसले हाम्रा आधारभूत चाहिँ राजनीतिक अधिकारहरूलाई सुरक्षित गर्न, समृद्ध गर्न सकेन, जसको कारणले मुलुक ठूलो एउटा हिंसात्मक आन्दोलनको चपेटामा चाहिँ पर्न गयो र त्यसले मूलतः त्यति बेलाको आन्दोलनले जेसुकै उद्देश्य राखेको भए पनि मूलतः त्यसले चाहिँ सहभागितामूलक लोकतन्त्रलाई समृद्ध गर्यो र त्यसको चाहिँ अधिकारको लागि चाहिँ आधार तयार गर्यो र मुलुकमा 2062-63 सालको आन्दोलन, जनयुद्ध र जनआन्दोलनको चाहिँ बलमा हामीले त्यो सहभागितामूलक लोकतन्त्रको दिशामा मूलतः एउटा राजनीतिक अधिकार स्थापित गर्ने वातावरण तयार गर्यौं। र अहिले भर्खरै संविधान आएको छ र यो संविधानमा ती कुराहरू, धेरै कुराहरू लिपिबद्ध पनि भएका छन्। यद्यपि यो संविधानको कार्यान्वयन एकदमै जटिल विषय बनेको छ। हामीलाई थाहा छ, हामीले चाहिँ दोषहरू अरूलाई चाहिँ थुपार्नु भन्दा पनि हाम्रो राजनीतिक आन्दोलनको इतिहासले जुन नयाँ चरणमा, जुन नयाँ चुनौतीहरू हाम्रो अगाडि ल्याएको छ, त्यो भनेको लोकतन्त्रका आधारभूत राजनीतिक अधिकारहरू। संविधानतः हामीले चाहिँ केही अधिकारहरू पाएका छौं, केही अधिकारहरू बाँकी छन्, म त्यसमा संक्षिप्त चर्चा गर्नेछु। र यी अधिकारहरू प्राप्त भइसकेपछि नेपालको राजनीतिक दिशा परिवर्तन गर्नुपर्छ। नेपालका राजनीतिक दलहरूको जो हिजो चाहिँ मूलतः राजनीतिक आन्दोलनको चाहिँ आवश्यकताले निर्माण भएका थिए, ती राजनीतिक दलहरूको संरचनामा अबको चाहिँ लोकतान्त्रिक श्वास प्रश्वास चल्ने प्रकारको सांगठनिक ढाँचा बनाउन निर्माण गर्नुपर्छ र त्यो सांगठनिक विधि अपनाउनु पर्छ। र वैचारिक रूपमा पनि हामीले के भनेका छौं भने अब दर्शन भनेको मूलतः नेपाली जनताको दैनन्दिनको चाहिँ आवश्यकतामा द्वारा निर्देशित हुनुपर्छ। कुनै वादमा अल्झिएर यो वादले चाहिँ के दिन्छ भन्ने विषयमा त्यस्ता चाहिँ पोलिमिक्सका बहसहरूमा, त्यस्ता सैद्धान्तिक बहसहरूमा नअल्मेलिएर मूलतः दर्शन भनेको आधार र उपरी संरचनालाई अभिव्यक्त गर्ने एउटा चाहिँ विचार हो भन्ने आधारमा हामीले नयाँ
राजनीतिक दलको चाहिँ अब स्थापना नभइकन मुलुकको जुन बदलिएको आवश्यकता छ त्यसलाई बदल्न सकिन्न भन्ने चाहिँ एउटा स्पष्ट मान्यता साथ हामी वैकल्पिक राजनीतिक बहस गरिरहेका छौं। र तपाईहरुलाई म यो बताउन पाउँदा मलाई चाहिँ हर्ष लागेको छ कि हामीले कुनै पनि राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा होइन, अबको नेपालको चाहिँ राजनीतिक दिशालाई राजनीतिक सम्बन्धलाई आर्थिक समृद्धिको सम्बन्धसँग कसरी गाँसेर लैजाने भनेर सम्पूर्ण नेपालीहरूलाई आह्वान गरिरहेका छौं। र यसमा कुनै पनि हाम्रो पनि पूर्वाग्रह छैन। यहाँको विविधता हेरेर नै तपाईले अनुमान लगाउनु भयो होला कि हामीले अबको राजनीतिक दलको चाहिँ कर्म कतातिर चाहिँ अग्रसर हुनुपर्छ, कुन दिशातिर त्यो केन्द्रित हुनुपर्छ भनेर हामीले यहाँ चाहिँ सुन्दर एउटा यो समावेशी जुन खालको मञ्चमा तपाईले देखिरहनु भएको छ। डाक्टर बाबुराम भट्टराई जो माओवादी आन्दोलनको समेत नेतृत्व गरेर आउनु भएको थियो, करिश्मा मानन्दर जो एउटा फिल्म क्षेत्रमा आफ्नो चाहिँ ख्याति प्राप्त एउटा अभिनेत्री हुनुहुन्छ, डाक्टर सुरेन्द्र चौधरी युएन जस्तो चाहिँ एउटा संसारको सबैभन्दा रेपुटेड एउटा रिनाउन्ड चाहिँ अर्गनाइजेसनमा काम गरेर आउनु भएको छ। र त्यस्ता धेरै त्यही पात्र साथीहरू हुनुहुन्छ। हाम्रो ऋषभदेव भट्टराईजी हुनुहुन्छ जो यसभन्दा अगाडि पुलिसमा एआइजी हुनुहुन्थ्यो। हामीहरूको जुन विविधता छ यो विविधताले एकै ठाउँ बसेर पार्टी निर्माण गर्ने पर्ने एउटा कल्पना पनि गर्न सकिँदैन यदि सामान्य अवस्था हो भने। तर हामीले के भनेका छौं भने अबको मुलुकको चाहिँ जुन राजनीतिक दिशा हो त्यो बदलिएको छ। अब हामीले चाहिँ राजनीतिक नाराहरूमा, राजनीतिक सिद्धान्तहरूमा भन्दा बढी हामीले चाहिँ हाम्रो देशको विकासको मोडेलमा बढी हामीले बहस केन्द्रित गर्नु परेको छ। र हामीले पाएका राजनीतिक अधिकारहरूलाई अझ फराकिलो पार्दै र त्यसलाई बचाउँदै हामी आर्थिक अधिकारको चाहिँ आन्दोलनलाई अब अगाडि बढाउनु परेको छ। त्यो आर्थिक समृद्धिको लागि हामी चाहिँ प्रत्येक तह र तबकाका नेपालीहरू एक ठाउँमा जम्मा हुनु परेको छ। र हामीले हिजोको हिसाब गर्नेवाला छैनौं। हामी आगामी दिनमा मुलुकको समृद्धिको लागि कसले कहाँबाट योगदान गर्ने हामी त्यसमा छलफल केन्द्रित गरेका छौं। हामीले विगतका इतिहासहरू कोट्याएर, विगतका मान्छेहरूलाई चाहिँ गाली गरेर, विगतका कर्महरूलाई चाहिँ दुत्कारेर हामीले चाहिँ नयाँ शक्ति बनाउन सकिँदैन भन्ने हाम्रो निष्कर्ष हो। हामीले आगामी दिशा तय गरेर हामी सबैले मुलुकको आर्थिक समृद्धिको दिशामा जानको लागि अबका चाहिँ हाम्रा राजनीतिक कर्महरूलाई कसरी संगठित गर्ने भनेर हामी चाहिँ तपाईहरुको माझमा आएका छौं। हामी पूर्व मेचीदेखि महाकालीसम्म यो अभियानलाई हामी चाहिँ अगाडि बढिरहेका छौं र हामीले चाहिँ एउटा यस्तो नयाँ शक्तिको कल्पना गरेका छौं र केही प्रस्तावहरू तपाईहरुका अगाडि हामीले चाहिँ राखिदिएका छौं। त्यो प्रस्तावमा हामीले भनेका के छौं भने लाखौं जनसमुदाय मिलेर हामीले एउटा पार्टी, यस्तो पार्टी निर्माण गरौं जुन पार्टीले मुलुकको समृद्धिको दिशामा चाहिँ काम गर्न सकोस्। र त्यो कुनै एउटा व्यक्तिले निर्माण गर्ने पार्टी होइन। हामी 1 लाख सदस्यहरूलाई चाहिँ संस्थापक सदस्य राखेर पार्टी निर्माण गर्न गइरहेका छौं। र त्यो संगठित बहसमा हामीहरू जुन ढंगले देशभरि यो बहसलाई चाहिँ हामी तपाईहरु सँगसँगै बसेर जुन अगाडि बढाइरहेका छौं, एउटा उत्साहजनक चाहिँ उपस्थिति छ र त्यसले अझ हामीले चाहिँ जुन वस्तुगत जगतमा परिपक्व रहेको हाम्रो विश्लेषण छ। आदरणीय जनसमुदायहरू, यति हुँदाचार अब हामी चाहिँ आर्थिक समृद्धिको दिशातिर अघि बढ्छौं भन्दाखेरि पनि हामीसँग केही व्यवधानहरू छन् जसलाई हामीले राजनीतिक स्थिरता र राजनीतिक अधिकारको सुनिश्चितताको लागि हामीले खबरदारी र सतर्कता अपनाउनु पर्ने नै भएको छ। हामीले पछिल्ला प्रतिनिधित्व गरेका छन्, तर यसलाई कर्मशः यसलाई उल्टाउने जुन प्रयत्न भइरहेको छ र त्यस्ता गतिविधिहरू हामीले देखिरहेका छौं, त्यसप्रति हामी ज्यादै चिन्तित छौं। र आर्थिक समृद्धिको दिशातिर जानको लागि तपाई हामी सबैलाई थाहा छ त्यो राजनीतिक स्थिरता नभइकन र हाम्रा राजनीतिक अधिकारको सुनिश्चितता नभइकन त्यो दिशामा अगाडि बढ्न सकिँदैन। त्यहाँ धेरै व्यवधानहरू आउन सक्छन्। त्यसकारणले हामीले भनेको के हो भने प्रमुख अन्तर्विरोधहरूका रूपमा रहेको नेपालको चाहिँ जुन राजनीतिक चेतनाको सम्बन्ध छ त्यो ज्यादै माथि छ र हामीले जस्तो सुकै स्थापित सत्ता, जस्तो सुकै बलियो सत्तालाई पनि हामीले भत्काउन सक्छौं। हामीले त्यो प्रमाणित गरेर देखाइरहेका छौं। र त्यस्तो राजनीतिक चेतनाको जुन सम्बन्ध हो, हाम्रो जस्तो गरिब र पछौटे राष्ट्रले जबसम्म त्यो आर्थिक सम्बन्धसँग हाम्रो चाहिँ त्यो चेतनाको सम्बन्धलाई, त्यो हाम्रो राजनीतिक सम्बन्धलाई ठीक ढंगले सन्तुलित ढंगले कायम गर्न सक्दैन, त्यसले राजनीतिक अधिकारलाई सुनिश्चित गर्न र त्यसलाई बचाउन पनि सक्दैन। त्यसकारणले हामीले यो अन्तर्विरोधलाई हामीले हल गर्नुपर्नेछ। अर्को मूल अन्तर्विरोध भनेको हामीले भर्खरै जारी गरेको संविधानमा, त्यो संविधान ज्यादै राम्रो छ किनकि हामीले ज्यादै ठूलो संघर्ष गरेर त्यो संविधान स्थापित गरेका छौं। त्यसको साथसाथै त्यसमा कतिपय कमजोरीहरू पनि छन्। कमजोरी रहित
त्यसलाई चाहिँ बनाउनको लागि हामीले चाहिँ केही संशोधन प्रस्तावहरू पनि हुनुपर्छ भनेर लबिङ गर्दै आएका छौँ। त्यो मूलतः नेपाल जस्तो चाहिँ अस्थिर राजनीति भएको ठाउँ जो वर्षको एउटा सरकारको दरले बदलिरहेको छ, यस्तो ठाउँमा हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति नभइकन सापेक्षित राजनीतिक स्थिरता प्राप्त गर्न सकिँदैन भनेर चाहिँ हामी भन्दै आएका छौँ। र त्यसको साथसाथै नेपाल जस्तो चाहिँ जातीय विविधता र क्षेत्रीय विविधता युक्त मुलुकमा केही जुन चाहिँ हामीले वर्षौंदेखि उत्पीडित जातिहरू छन् उनीहरूलाई चाहिँ हामीले राजनीतिक अधिकार नदिइकन त्यो राजनीतिक अधिकारलाई चाहिँ हामीले समावेशिता, समानुपातिक सहभागितामूलक लोकतन्त्रद्वारा हामीले संविधान त त्यो सुनिश्चित गरेका छौँ। तैपनि त्यो जबसम्म प्रादेशिक कानुन बन्दैन र अहिले पनि सीमाङ्कन परिमार्जनका केही मुद्दाहरू विवादहरू छन्, हामीले चाहिँ नेपालको चाहिँ राष्ट्रिय एकतालाई ठिक ढङ्गले चाहिँ हासिल गर्नको लागि ती खालका चाहिँ अन्तर्विरोधहरूलाई चाहिँ हामीले हल गर्नुपर्नेछ। अन्यथा त्यही कारणले गर्दा अहिलेसम्म पनि संविधान कार्यान्वयनको कुरा अहिले पनि हामीले चाहिँ गर्न सकिरहेका छैनौँ र संविधान जारी मात्रै भएको छ, त्यसको कार्यान्वयनको क्षेत्रमा एक पाइला पनि अघि बढेको छैन। र अहिले रहेका यी जुन बाँकी रहेका थाती रहेका राष्ट्रिय एकताका मुद्दा, यद्यपि हामीले चाहिँ यी कुराहरू भन्दा हाम्रो देशको राष्ट्रियताको कुरालाई धेरै जसो यहाँका चाहिँ शासक वर्गले पहिलेदेखिको एउटा चलन छ, त्यसपछि नक्कली राष्ट्रियताको अधिकारलाई कुण्ठित गर्ने यो शासक वर्गको सबैभन्दा ठुलो जनसङ्ख्याको चाहिँ हामी दुईटा मुलुकहरूको बीचमा अवस्थित छौँ। चीन र नेपालको जुन एउटा सामरिक सम्बन्ध हो त्यसलाई सन्तुलित ढङ्गले हामीले चाहिँ परिभाषित गर्ने हाम्रो एउटा विदेश नीतिको चाहिँ खाँचो छ, जसमा सबै पार्टीहरूको कमसे कम पनि एउटा विश्वास होस् र त्यो त्यसप्रति सबैको एउटै मत होस्। हामीले त्यो जबसम्म त्यो गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ शीतयुद्धकालीन कथित चाइना कार्ड र कथित इन्डिया कार्ड खेलेर नेपालको चाहिँ रणनीतिक विकासको चाहिँ मार्गमा अवरुद्ध गर्ने केटाकेटी चाहिँ विदेश नीतिहरू चाहिँ अवलम्बन गर्दै आइरहेको कुरा हामीले देखिरहेका छौँ। त्यस हुनाले हामीले यी विषयहरूलाई सूत्रबद्ध गरेर हामी चाहिँ नयाँ नेपालको एउटा स्पष्ट दिशा र एउटा स्पष्ट चाहिँ राजनीतिक गोरी टुकोर्न सकिन्छ भन्ने विश्वासका साथ र त्यसलाई नेतृत्व प्रदान गर्न हामीले सक्छौँ। हामी सबै 1 लाख पार्टी सदस्यहरू मिलेर यदि त्यस्तो राजनीतिक शक्तिको स्थापना गर्यौँ भने हामीले चाहिँ नेपालको चाहिँ राजनीतिक इतिहासलाई चाहिँ अब सकारात्मक दिशातिर, आर्थिक समृद्धिको दिशातिर लिएर जान सक्छौँ भन्ने हाम्रो आत्मविश्वास हो र हामीले त्यसको नेतृत्व गर्न हामी चाहिँ सक्छौँ भनेर तपाईँ हाम्रो सामने आएका छौँ। र हामी सबैले त्यो नेतृत्वमा 1 लाख सदस्यहरूले चाहिँ हामी संयुक्त रूपमा पहल गरेर एउटा त्यस्तो पार्टी निर्माणको एउटा अभियान बोकेर हिँडेका छौँ र मलाई लाग्छ यहाँहरूको चाहिँ उत्साहवर्धक समुपस्थितिले त्यो कुरालाई चाहिँ प्रमाणित गरिदिएको छ र हामी पनि हाम्रो योजना र हाम्रो त्यो उद्देश्यलाई खरो रूपमा प्रमाणित गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।